यो हतारे समय भएर पनि तपाईले समय मलाई दिनुभयो र म यो परम प्रभुबाट नै समय मिलेको भनी म सगम गर्दछु। इच्छा गरेको थिएँ हङकङमा आइकन यहाँसँग संगति गर्न, जति पनि हाम्रो नेपाली दाजुभाइ हुनुहुन्छ सबैसँग संगति गरिरहन इच्छा लाग्छ नै। आइसके पश्चात यसपालि हङकङमा आउने खास गरिकन मेरो मित्रसित जो अस्ट्रेलियाबाट आउँदै हुनुहुन्थ्यो उहाँसित हाम्रो मिनिस्ट्री सम्बन्धी नै सेवकाई सम्बन्धी नै केही बातचितहरू थियो, अनि फेरि त्यस पश्चात चिनमा जाने भएन भने मकाउमा जाने, यी सबै कुरो हङकङमा रहेर नै हुन सक्यो र म कतै पनि जानु परेन र तपाईँसित सङ्गति गर्न मैले मौका पाएँ। पासु ज्ञानुज्यूलाई मैले भनेको थिएँ म आउँदैछु ल है कहाँ कहाँ हुन्छ भनेर, र अस्तिको आइतबार 24 तारिकसम्म चाहिँ निश्चयता थियो, उहाँले मलाई यहाँको पनि डेट दिनुभएको थियो तर निश्चयता थिएन कि म यहाँसित सङ्गति गर्न पाउँछु भनेर, अनि बस्न पऱ्यो र उहाँले हतार हतार फेरि सबैतिर खबर पठाएर यो सेवाको प्रबन्ध मिलाउनु भयो। धन्यवाद। हिजो हामी हिजो कि कहिले नयाँ नयाँ ठाउँमा गएको थियौँ, हिजो बुधबार हिजो बिहिबार हो होइन बुधबार फेरि एउटा ठाउँमा गएको थियौँ, ब्रदरसित भेट भयो, अनि यहाँ आज तपाईँहरूसित म छक्क पर्दैछु, म आइतबारे सेवामै छुन यो यो आज शुक्रबार सेवा हो, तपाईँहरू यति धेरै आउनुभयो म छक्क लागिरहेको छ मलाई, प्रभुको नाम स्तुति होस्। र म विश्वास गर्दछु कि पवित्र आत्माले नै तपाईँलाई आजको सेवकाईमा केही न केही कुराहरू भन्न र केही आशिष दिन चाहनुभएको छ, परमेश्वर तपाईँलाई खिची ल्याउनु भएको हो। हालेलुया हालेलुया। जतिखेर पनि हामी परमेश्वरको उपस्थितिमा आउँछौँ परमेश्वर पवित्र आत्माको केही सङ्केतहरू हुन्छ हामीलाई, जुन कुरोप्रति हामी सतर्क रहनु पऱ्यो, आत्मिक सतर्कता सतर्कता क्षमा गर्न सकियो जिब्रो कहिले कहिले नागाल्यान्डको पल्लो भागमा बस्छौँ, त्यो भारतको पल्लो भागमा नागाल्यान्डतिर नेपाली पनि अप्ठ्यारो अप्ठ्यारो, कहिले कहिले नेपालीहरूले बिचमा नेपाली बोलिरहँदाखेरि कोही कोही उठेर भन्ने गर्छन् तपाईँलाई नेपाली साह्रै राम्रो आउँदो रहेछ भने भन्नुको मतलब खुसी गर्न, अनि कहिले कहिले पनि कस्तो देखिन्छु पनि, र जे होस् आजको दिन मैले यो समय पाएँ तपाईँसित सेवा गर्न प्रभुको महिमा गर्न, तपाईँलाई धन्यवाद। मैले पनि प्रभुबाट नै केही अपेक्षा राखिरहेको छु, केही कुरो परम प्रभुबाट अर्थात् केही कुरो परमात्माको उपस्थितिले हामीलाई सिकाउनुहुन्छ भन्ने, आउने बित्तिकै गीत सुनेर बडो म भक्का निम्दै थिएँ, प्रभुले मलाई अझै प्रेरणा दिनुहुँदै थियो। ब्रदर तपाईँको नाम के हो? रमेश आले रमेश आलेज्यूले गीत गाउनुभयो, धन्यवाद, त्यो द्याट वाज वन्डरफुल। मैले गीत तपाईँले गाइदिनु भयो आज हाम्रो धेरै वर्ष अगाडि धेरै भाइहरूले बहिनीहरूले धेरै आमाहरूले यो गीतहरू ती समयमा गाइएका गीतहरूद्वारा आशिष पाए भन्ने कुरो सुन्दाखेरि मलाई नयाँ प्रेरणा आउँदछ, नयाँ प्रेरणा जागेर आउँदछ, नयाँ गीतहरू कतै रचने फेरि प्रभुले मौका दिनुहुन्छ भनेर प्रार्थना गरिदिनुहोस्। यही गीतलाई पनि नयाँ सङ्गीत भरेर रिमिक्स भन्दा पनि केही सङ्गीत अलिकति जोडेर अझै गाउने रि यसलाई रेकर्डिङ गर्ने प्रयासमा छु म। मलाई अलिकति तपाईँले कसैले ल्याउनु भएको छ पानी पैँचिदिनुहोस् है, पैँचो अलिकति साह्रै चिसो नदिनुहोस् त्यो पानी, तातो तातो छ भने झन् राम्रो, किनकि आज परमेश्वरको वचन निकै तातेर आउनेछ। अब सायद तपाईँले एउटा गीत सुन्न मन पराउनुहुन्छ, ओके खै त्यो गिटार बजाउनु मलाई अप्ठ्यारै लाग्छ, उहिलेको कसैले जान्दैन थियो र निकै जान्ने जस्तो देखा परिन्थ्यो। हिजो आज त अब हेलो अङ्कलले पानी राम्रो हुन्छ, धन्यवाद। त्यही समयको गीतहरू नयाँ आउँदैन नै अब एन्टिक भनेको तानीको गीतहरू अलिकति धेरै कोस छाडी आए कयो रहेछन् अझै
प्रभु सास दिनुस मलाई पुनः त्यो लक्षमा धेरै अघि आएर गाएको थियो, फेरि सायद नौलो लाग्ला यो गीत यहाँहरूको समयमा। यसले मेरो जीवनको केही गवाही हुने शान्तिले भर्नु हो आनन्द शान्तिले भर्नु हो हामीलाई सत्य र साँचो बाटो देखाउनु भो हामीलाई आनन्द शान्तिले
यो भरू यो बजाको देख्दाखेरि त हङकङकै आएर रेकर्डिङ गर्नु पर्ला जस्तो लाग्दैछ फेरि. द्याट्स इफ गॉड विलिङ. थ्याङ्क यू. मैले पास्टर बाबुसित अनुमति लिएको छु. उहाँले मलाई दिनुभयो. मैले उहाँलाई सोधेँ र यो हाम्रो मिनिस्ट्रीको जिजस लभ्स गस्पल मिनिस्ट्रिज इस्टर्न हिमालय भनेर छ. यहाँ सायद तपाईँको कतिलाई विदित होला यो फोटो. यहाँ आगो लाग्दै गरेको अस्ति भर्खरै मार्च महिनामा जहाँ हाम्रो सेवा हुँदैछ गोलदाप क्याम्प शिविर भोटानी शिविरमा अनि साथै पथरीमा लागेको आगो केही छलक्कहरू यहाँ रहेछ. अनि त्यस पश्चात हामीले गरिरहेको कामको विषयमा त्यस पश्चात यहाँभित्र भएको सबै सूचनाहरू एकजना बहिनी जसको श्रीमानले पोहोरको साल प्रचार गर्दा हुँदै उसलाई पक्रेर झेलमा राखेको छ तिनको विषयमा प्रार्थना पनि एकजना छन्. एकजना तिबेटन भाइ तिबेटी लामाहरूले अब छ महिना मात्र बाँच्छ भनेर हेरेका थिए मार्नलाई डरले कसैले अब मर्नको निम्ति तयारी थिए. तर कुनै एकजना बहिनीले जो हाम्रो बाइबल स्कुलमा आएर अध्ययन गरेकी थिए तिनले पारो भुजानमा यो हाम्रो बाइबल स्कुलको सम्बन्धमा केही भनिदिँदा तिनी त्यत्तिकै नै त्यहाँ आए प्रभुलाई पाए अनि अब जीवन पाएर तिमी फर्केर गएका छन्. पवित्र आत्माले भएर तिमीले गवाही दिँदैछन्. तिनका गवाही यसमा छ. त्यस पश्चात हाम्रो फेरि बाइबल स्कुलको केही कुराहरू छन्. तपाईँहरूमध्ये कोही आउन चाहनुहुन्छ भने तपाईँ आउनु सक्नुहुन्छ. नागाल्यान्डमा अटम रेन बाइबल स्कुल नोभेम्बर 12 तारिकदेखिको डिसम्बर 31 तारिकसम्म हुन्छ. अनि आउँदो जनवरी 2 तारिक चाहिँ हाम्रो ग्रेजुएसन हुन्छ. त्यहाँ तपाईँ आउन सक्नुहुन्छ. 1500 भारू रेजिस्ट्रेसन फी. यहाँबाट उड्ने खर्च त अब तपाईँकै नै हो. अनि खाने बस्ने बन्दोबस्त गरिएको छ. राम्रो ठाउँ छ. हङकङबाट जानेलाई त्यति राम्रो नलाग्ला तर पनि प्रभुको उपस्थितिले त्यो ठाउँलाई अति नै रमाइलो आत्मिक पन हामीले थाहा गर्न सक्नेछौँ. आत्मिक ज्ञानो पनि हामीले थाहा गर्न सक्नेछौँ. प्रभुले आशिष दिउँ. र अहिले सेवा पश्चात तपाईँहरू जति बाँडिन्छ जति सकिन्छ यो तपाईँले गर्न सक्नुहुन्छ. उब्रेको म फेरि फर्काएर लानेछु एउटा पास्टर बाबुलाई पश्चात अर्को पनि फेरि उहाँलाई नै यो सेवा सके पश्चात. थ्याङ्क यू. तपाईँ तयारी हुनुहुन्छ प्रभुको वचनको निम्ति. हालेलुया. 78 सालमा जब मैले प्रभुलाई पाएँ भुजानमा काम गरिदिएको बेलामा सुरुङभित्र काम गर्दै थिएँ त्यो बेलामा प्रभुलाई मैले पाएँ. अनि प्रभुको आवाज सुनेर म नागाल्यान्डको यात्रा गरेँ. नागाल्यान्डमा नै अहिले बसोबासो गरेको छु. 1978 साल नोभेम्बर महिनाको 15 तारिक मैले पानीको बप्तिस्मा लिएँ. पिता पुत्र पवित्र आत्माको नाममा त्यस पश्चात गवाई दिँदै जाँदा कुनैजना पास्टर बाबुसित भेट गएर उहाँले भन्नुभयो के तिमीले पानीको बप्तिस्मा लिएर पवित्र आत्मा पनि पाएको छौ कि. मैले भने पवित्र आत्मा त खोइ मलाई थाहा भएन कस्तो प्रकारले पाइन्छ. अनि उहाँले मलाई पवित्र आत्माको विषयमा सिकाउनु हो. अनि 26 तारिक नोभेम्बर महिनाको त्यही साथ 10 दिन पश्चात बिहानी पख प्रार्थनामा बसेको बेलामा लगभग 10 बज्न लागेको थियो. आकाश उग्रेको देखेँ अनि परमेश्वरको आत्मा मुसलधारे पानी चाहिँ म माथि बसाउँदै गर्नुभएको. हालेलुया. रामको स्तुति होस्. अनि त्यस दिन पश्चात त्यस समय पश्चात प्रभुले मलाई एउटा चाहना दिनुभयो कि म उहाँको वचनको प्रचार गर्नेछु. अनि म आफूलाई प्रचारक भन्न अलिकति पनि कतै पनि हिचकिचाउँदिन. हालेलुया. रामको स्तुति होस्. अनि म पास्टर गरिरहेको छु. मेरो अन्डरमा काम गर्नेहरू 45 पास्टरहरू छन् अनि सेवक सेविकाहरू छन्. यद्यपि म आफूलाई प्रचारक भन्न बडो आनन्द लाग्छ. आई लाइक टु बी कॉल्ड इभान्जेलिस्ट. सबैतिर गएर र कहाँ जन्मेको त्यो कुनामा पहाडको फेदीमा जन्ने गाना गाडामा उफ्रिँदै धार जङ्गल हुँदो उफ्रिँदै पाख्रिँदै नाच्दै गाउँदै सबैतिर हिँड्दै अनि दुःख भोगी गर्दै हुर्केको केटालाई आज परमप्रभुले उहाँको वचनलाई लिएर पृथ्वीको धेरै ठाउँहरूमा पुग्ने योग्यताको बनाउनु हो. सबै महिमा उहाँलाई होस्. हालेलुया. हो राबाश्या खोलयामा मामा. अनि प्रार्थना गर्नेछु एकछिन. हालेलुया. एल सदाई एल एलोहिम एल एडोनाई हो राहाशेकेनिया. ग्लोरी टु गॉड. परमेश्वर तपाईँले आफ्नो अभिषेक आज आफ्नो वचनमा पढाउन होस्. हामी चाहना गर्छौँ प्रभु आजको दिन यहाँ युनाइटेड नेपाली चर्चमा प्रभु परमेश्वर
यो समयमा तपाईँले आफ्नो पवित्र आत्मा पठाएर यो रिभाइभल यो जागृतिको एउटा नयाँ प्रकाश ल्याउन आउनुहोस् प्रभु. हालेलुया. आज चाहिएको, आज खाँचो परेको तपाईँको पवित्र वचन प्रभु हरेकको हृदयमा गरिएको होस्। हामी प्रभु तपाईँसित विन्ती गर्छौँ, तपाईँको वचनको गहिराईमा हामी पुग्न सक्छौँ जबसम्म तपाईँले हामीलाई दोहोऱ्याउनुहुन्न. यसै कारण पवित्र आत्मा तपाईँको आउँदा हामी पक्रन्छौँ, तपाईँको हात हामी सम्हाल्दछौँ, तपाईँलाई हामी अँगाल्दछौँ यस वखत. हालेलुया. पिता तपाईँले आफ्नो महिमा लिनुहोस्. येशूलाई हामी उचाल्दछौँ हाम्रो माझमा. धन्य धन्य प्रभु तपाईँ. हालेलुया. आमेन. हालेलुया. आमेन. प्रभुको नामको स्तुति होस्. योहन्ना रचित सुसमाचार झट्टै प्रभुको वचनमा जाउँ. आफ्नो कथा जति नै भने पनि त्यति नै हो, तर अब परमेश्वरको वचनलाई याद गरौँ. परमेश्वरको वचन योहन्ना रचित सुसमाचार 1:20 हामी हेरौँ. मलाई कसरी फेरि पैसा दिनुहोस् नेपाली बाइबल. मेरोमा अङ्ग्रेजी छ, नेपाली बाइबल पैसा दिनुभयो भने बडो गजब हुनेछ. अलिक ठुल्ठुलो लेखिएको. धन्यवाद. तपाईँले यो राख्नुहोस् अङ्ग्रेजी. यो सुन्दा र चिसो समाचार केही छैन. यो सुन्दा र चिसो समाचार 21:20 19 हामी पढ्दैछौँ. त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसेका थिए, येशु आएर तिनीहरूको माझमा उभिनु भयो र तिनीहरूलाई भन्नुभयो, तिनीहरूलाई शान्ति. यति भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र कोखा पनि देखाउनु भयो. प्रभुलाई देखेर चेलाहरू अति खुसी भए. तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति होस्, तिमीहरूलाई शान्ति. जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु. अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याव. जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूका क्षमा हुन्छ, र जसका पाप तिमीहरू क्षमा गर्दैन क्षमा हुने छैन. येशू आउनुहुँदा 12 मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएनन्. यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ. तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातमा किल्लाहरूका डोब देख्दिनँ र किल्लाहरूका डोबमा मेरा औँला हाल्दिनँ, उहाँको पोखामा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्ने छैन. 8 उहाँका चेलाहरू फेरि घरभित्रै थिए. थोमा पनि तिनीहरूसँग थिए. ढोकाहरू बन्द थिए. तर येशू भित्र प्रवेश गर्नुभयो र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति. तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरा हातहरू हेर. तिम्रो हात बढाएर मेरो कोखामा हाल, शङ्का नगर तर विश्वासी हो. थोमाले उनलाई भने, मेरा प्रभु मेरा परमेश्वर. हालेलुया. प्रभुको नामको स्तुति होस्. यहाँ हामीले प्रार्थना गर्यौँ वचनको निम्ति अघि नै. यहाँ हामी के देख्न सक्दछौँ भने, यो बडो अचम्मको घटना. यहाँ जब प्रभु श्री ख्रीष्टले दुःख भोगिसक्नुभयो, प्रभु श्री ख्रीष्टले दुःख भोगे पश्चात मानिसको पापहरूलाई लिएर क्रुसमा चढ्नुभयो, क्रुसमा आफ्नो प्राण त्याग्नुभयो, रगत बगाउनु भयो. त्यस पश्चात मानिसको पापहरू अपराधहरू बोकेर जब क्रुसमा मरिसके पश्चात उहाँ गाडिनु भयो. तेस्रो दिनमा जीवित भएर बौरी उठ्नु हो फेरि. हालेलुया. सिहानले मृत्युले उहाँलाई रोक्न सकेन, शैतानको राज्यले उनलाई समातेर राख्न सकेन. हालेलुया. येशू निजै परमेश्वर सबैलाई, मृत्युलाई, शैतानका सारा शक्तिलाई ध्वस्त पारेर, ध्वंस पारेर, नाश पारेर, मृत्युलाई जितेर, सिहानलाई रित्याएर, नरकलाई निराश पारेर उहाँ माथि आउनुभयो. यस प्रकारको प्रभु जो हाम्रो प्रभु हुनुहुन्छ, जसको सेवा हामी गर्दछौँ, उहाँले यो दिन सप्ताहको पहिलो दिन नै थियो, त्यही दिन थियो पहिलो पटक नै जब एकजना बहिनीसित भेट हुँदछ. बहिनीको नाम मरियमले भन्छ, हे मेरा प्रभु, अहिले नछौ, तिम्रो काम हो, मलाई छुने होइन, मलाई पक्रिने होइन, गएर मेरा चेलाहरूलाई भनिदेऊ, आफ्नो दाजुभाइहरूलाई भनिदेऊ, मेरो पुनरुत्थान भएको छ. हालेलुया. मेरो बहिनीको पुनरुत्थानको कुराहरू बताउँदैछु. त्यही रातमै, पहिलो दिनको रातमै, अरू दिन होइन, त्यही रात नै, जब यहुदीहरूका डरले चेलाहरू निराश भएर, डरले हताश भएर, दैलो थुनेर, भित्र लुकेर बसिरहेका थिए, प्रार्थना गर्न पनि नसकेर, कहाँ नै खुसी गर्दै, कहाँ नै खुसी गर्दै, तिनीहरूलाई डरले समातेको थियो.
प्रार्थना गर्न अप्ठ्यारो परेको थियो तिनीहरूलाई, निराशिएका थिए। त्यो समयमा येशु तिनीहरू भित्र आउनुभयो। हालेलुया, येशु आउनुभयो, छक्क परे तिनीहरू। महिमित व्यक्ति अब दैलो बन्द ढोका बन्दले थुन्न सक्दैन, सिहानको ढुङ्गाले त राख्न सकेन भने यो सानो दैलोले, त्यो माथिल्लो कोठाको दैलोले कहाँ बन्द गर्न सक्ने र। येशु भित्र आउनुभयो महिमित शरीरलाई लिएर, अनि चेलाहरूलाई देखेर भन्नुभयो शान्ति, म उही हुँ, तिम्रो हातहरू। अघि थोमाले त्यही प्रश्न गरेको थिए, थोमाको त्यहाँ एब्सेन्ट थियो। आजको मेरो विषय छ दोस्रो चोटि, प्रभुले हामीलाई मौका दिनुहुन्छ। सबैले भन्नुहोस् दोस्रो चोटि, दोस्रो चोटि। गजबको घटना, त्यो समयमा जब पहिलो पटक चेलाहरू कहाँ आउनुभयो येशु, त्यति बेला चेलाहरू के हो, दसजना मात्र थिए, दसजना चेलाहरू मात्र थिए। ती पानी पियो त्यति मिठो हुँदैन छ बसा। दसजना चेलाहरू थिए, एकजनाको त अघि नै उँधो मुन्टो भएर फाँसी लागेर मरिसकेको थियो, थोमाको एब्सेन्स थियो त्यहाँनिर। एघारजना बाँचेको मध्ये थोमा पनि त्यहाँ थिएन, थोमा अर्कैतिर। दसजना चेलाहरूको माझमा आउँदा एकजना एब्सेन्स थियो, अनि अरू मानिसहरू पनि त्यहाँनिर थिएनन्। अनुपस्थितिको बेलामा प्रभु आउनुहुन्, यसै कारण बडो सावधान, जब भेला हुनुहुन्छ तपाईँहरू याद गर्नुहोस्, कहिले कहिले तपाईँको अनुपस्थितिको बेलामा येशु त्यहाँ हुनुहुन्छ। तपाईँको अनुपस्थितिको बेलामा पवित्र आत्माको भरपूरी त्यहाँ आउँछ, अनि तपाईँ छक्कै पर्नुहुन्छ, लाहौ लाहौ लाहौ, अब के गर्ने। आशिष, अघि प्रभु येशु ख्रीष्ट आइसकेर आशिष दिनुभयो, प्रभुले त्यो आशिष दिनुभयो, अनि भन्नुभयो हेर म त्यही हुँ, म उही हुँ जसलाई शत्रुहरूले, म त्यही व्यक्ति जसलाई शत्रुहरूले भालाले घोपेका थिए, घचेका थिए, काँची ठोकेका थिए, टाउकोबाट रगत बग्न दिएका थिए, काँडाको मुकुट पहिराइएका थिए। अब त्यो छैन, म उही हुँ। हालेलुया, म उही हुँ। तिनीहरूलाई भने अब जसरी पिताले मलाई पठाउनु, म तिमीहरूलाई पनि पठाउँदैछु, तिमीहरू मेरो साक्षी हुनेछ। फुकेर भन्नुभयो पवित्र आत्मा देखो, मेन त्यही फुकेर भन्नुभयो, श्वास पवित्र आत्मा देखो। ओहो हालेलुया, ग्लोरी टु गॉड। फुकेर भन्नुभयो पवित्र आत्मा देखो, अनि त्यो समयमा पहिलो पटक, पहिलोपटक येशुको पुनरुत्थानको पश्चात तिनीहरूले पनि अब आत्मिक जन्मको अनुभव गरे। पवित्र आत्मामा बाहेक कसैले पनि नयाँ गरी जन्मने अनुभव गर्न सक्दैन, पवित्र आत्मामा बाहेक कसैले पनि येशुलाई प्रभु भनी पुकार्न सक्दैनन्। यी व्यक्तिहरू परमेश्वरले जानिकन भन्नुभयो, फुकेर भन्नुभयो, जसरी अघि मृतक शरीर थियो आदामको, जब परमेश्वरले आदामलाई भूमिको धुलो धुलोबाट लिएर बनाउनुभयो, रूप दिनुभयो, आकार दिनुभयो, र पनि मृतक शरीर थियो, परमेश्वरले आदामको नाकबाट जीवनको सास फुकिदिनुभयो। हालेलुया, निर्जीव थियो आदाम, तर परमेश्वरले जीवन दिनुभयो, सजीव पार्नुभयो। हालेलुया, बाइबलमा लेखेको छ एफिसीहरू 2 जब हामी हाम्रो पाप र अपराधमा मरेका थियौँ, परमेश्वरले हामीलाई सजीव पार्नुभयो। हालेलुया, येशूले हामीलाई जीवन दिनुभयो, प्रभुको नामको स्तुति होस्। यहाँ चेलाहरू मरे तुल्य भएर डर र आतंकले बब थरथराउँदै भित्र लुकेर बसेको बेलामा, तिनीहरूको बल घटेको बेलामा, बल घटेको थियो अब त्यहाँनिर तिनीहरूमा एउटा नयाँ रिभाइभल, नयाँ सुरुवात भयो। हालेलुया, नयाँ जागृतिको प्रथम पाइला त्यहाँ देखियो। प्रभु ख्रीष्टको पुनरुत्थान पश्चात हामी यहाँ देख्दछौँ कि त्यही पहिलो दिन नै फुकेर भन्नुभयो, अब तिनीहरू पवित्र आत्मा ल्याओ। तिनीहरूमा बल आयो, शक्ति आयो, तिनीहरूले हुकुम पनि पाए, आज्ञा पनि पाए, गएर ख्रीष्ट येशूको नाउँलाई प्रचार गर्न, जसरी पिताले मलाई पठाउनु भयो, अब म तिमीलाई त्यो अधिकार दिएर पठाउँदैछु, जाओ। अब तिनीहरू जानलाई तयार रहेका छन्। हालेलुया, प्रभुको नामको स्तुति होस्। तर थोमा त्यहाँ थिएन, आज्ञा त धेरैले पाए, दसजनाले पाए, थोमा त्यहाँ थिएन। पहिलो आशिष गुमा पठाए थोमाले, थोमा त्यहाँ थिएन। पछिबाट एक हप्ता पश्चात जब चेलाहरू भेला भइरहेका थिए, बसिरहेका थिए, यसरी नै फेरि एक हप्ता पश्चात, अब यहाँ त हप्तै पछाडि भाइबल थाल्यो, हालेलुया, फेरि एक हप्ता पश्चात, सप्ताहको अब पहिलो दिन नै पर्यो होला भनेको छ, एक हप्ता पछि येशु फेरि आउनुभयो। हालेलुया, येशु फेरि आउनुहुन्छ। प्रभु कसैले पनि उहाँलाई छोडी पठाएको, उहाँलाई चुकाइ पठाएको प्रभु चाहनुहुन्न,
प्रभुले आफ्नो दर्शन घरिघरि दिन जान चाहनु चेलाहरूलाई। हालेलुया। यदि तपाईँले अघि हराइ पठाउनु गुमाउनु हो उहाँको दर्शन पाउन सक्नु भएन, प्रभु स्वयं तपाईँका फेरि आउनुहुन्छ। हालेलुया। उहाँले कहिले पनि हामीलाई एक्लो छोड्नुहुन्न। उहाँको यो इच्छा छैन कि कोही पनि उहाँको सङ्गतबाट पर हटे। उहाँले आफ्नो सङ्गति हमेसा दिनुहुन्छ। उहाँले आफ्नो उपस्थिति दिएर मानिसहरूको ढाडस बढाइदिनुहुन्छ, साहस र हिम्मत बढाइदिनुहुन्छ। हालेलुया। उहाँले भन्नुभयो अरू कसैलाई के अरू अघि पाइहालेको थिए सिधै आएर भन्नुहुन्छ अब तिमीहरूलाई शान्ति, तर थोमा तिमी यता कमान देखेर कमान थोमा खुट्यो थोमा तिमी यता हो थोमा थोमस यता हो तिम्रो आउँला यहाँ आला मलाई समात हेर चिन थोमालाई अरू केही चाहिएन नभइन प्रभु आइ एम सरी लर्ड। प्रभुको यीशुको प्रभुत्वलाई यीशुको महानतालाई उसले चाहन्छ। हालेलुया। ग्लोरी उसले भन्छ हे प्रभु हे मेरा परमेश्वर मैले तपाईँलाई हेर्न पाएँ तिमी मलाई पुग्यो। बाइबलमा भनेको छ दोस्रो चोटि यीशु चेलाहरू कहाँ। हालेलुया। त्यस पश्चात आफ्नो आँखै गर्नु आँखको आँखै अहिले पनि आँखको आँखै गर्नुहुन्छ। हालेलुया। अभिषेक थोमाले पाए थोमाको त्यो अब त्यो आज्ञा अघि बिर्सेको थियो। अब पेन्टिकोस्टको दिनमा प्रेरित कर्म एक अध्यायको पाँच पददेखि लिएर हामी हेर्दै जाँदा त्यहाँ प्रभुले भन्नुहुन्छ अब तिमीहरू अबको थोरै दिनमा तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पाउनेछौ। त्यहाँ लेखिएको छ अबको थोरै दिनमा तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पाउनेछौ। हालेलुया। ग्रेट रिभाइभल महान जागृति। अहिले त तिमीहरूले कम्ती मात्र पायो तिमीहरू अब तिमीहरू एकदम व्यावसायिक तौरले अब तिमीहरूमा त्यो आउनेछ। तिमीहरू शुद्ध भयो तिमीहरूको नयाँ जन्म भएको छ। नयाँ जन्म भएकाहरूलाई परमेश्वरको पवित्र आत्मा आउनुहुनेछ तिनीहरूको माथि। नयाँ जन्म भएकाहरूलाई परमेश्वरको पवित्र आत्माले नयाँ जन्म दिनुभएकाहरूलाई तिनीहरूलाई पवित्र आत्माको बप्तिस्माको आवश्यकता छ भनी प्रभुले जान्नुभएको थियो। हालेलुया। आज धेरै यस्ता मानिसहरू छन् के हामीले यीशुलाई ग्रहण गरेर हाम्रोमा पवित्र आत्मा त छैन हामी भन्न सक्छौँ तिनीहरूमा छ या छैन, तर एउटा कुरा हामी भन्न सक्छौँ हर एकलाई नै पवित्र आत्माको भरपुरी दोस्रो चोटिको छुवाईको आवश्यकता छ। हालेलुया। पवित्र आत्माको भरपुरीको आवश्यकता छ, पवित्र आत्माको विषयको आवश्यकता छ। उहाँ चाहनुहुन्छ कि हामीलाई फेरि उहाँले अभिषेक गर्न। आजको साँझ यदि तपाईँहरू मध्ये पनि कसैले अघि चुकाउनु भएको छ अघि पाउनु भएको छैन आज तपाईँको साँझ हुन सक्छ। हालेलुया। दिस इज द इभनिङ फर यू। तपाईँको निम्ति यो साँझ हुन सक्छ। जस्ट गेट रेडी द्याट्स अल। हुन त अचानक आएको यो प्रचारक तपाईँ र मेरो दृष्टिमा तपाईँ र मेरो माझमा हामी अचानक हौ, तर परमेश्वरको अनन्तको योजना छ यहाँ। हालेलुया। आई एम नट हियर बाई माइसेल्फ। जहाँ पनि म जान्छु म आफ्नो तर्फबाट हुन सक्दिनँ, मलाई थाहा छ परमेश्वरले मलाई लानुहुन्छ। अनि आजको दिन यहाँनिर फेरि दोस्रो चोटि छुवाई। एभ्री टाइम फर अस इज द सेकेन्ड टाइम। जबसम्म हामी छौँ हामीलाई परमेश्वरले मौका दिएको दिएकै गर्नुहुन्छ, मौका दिएको दिएकै गर्नुहुन्छ। बाइबलमा लेखेको छ जस समय थियो मानिसहरूले यीशुलाई देखे र यीशुलाई विश्वास गरे, तर थोमस हाम्रो रिप्रेजेन्टेटिभ हो। थोमसले यीशुलाई त्यो समयमा देखेको थिएन। थोमसलाई प्रभुले भन्नुभयो जसले नदेखेर विश्वास गर्छन् तिनीहरू धन्य हुन्। हालेलुया। यूहन्ना एकको बारेमा लेखिएको छ जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाममाथि विश्वास गर्नेहरूलाई। हालेलुया। अब तपाईँ र म उहाँको नाममा विश्वास गरेका छौँ। We are children of faith. हामी विश्वासका सन्तान हौ, विश्वासका बालक बालिका हौ। हामी परमेश्वरको राज्यको सारा आत्मिक आशिषहरूको हकदार हामी हौ। हालेलुया। We are new generation in the kingdom of God. परमेश्वरको राज्यमा हामी नयाँ पुस्ताका मानिसहरू हौ। परमेश्वरले आफ्नो रगतले हामीलाई किन्नु भएको छ। We are blood bought children. Hallelujah. Oh, glory. Amen. हामी ख्रिस्टको रगतले किनिएका ती सन्तानहरू जसलाई प्रभुले एक करोड मौका दिनुहुन्छ। आफ्नै आमाले 9 महिना गर्भमा राखेर रगत पक्ष भएर जन्म दिएको बालकलाई कि एकै पटक मात्र माया गर्छ र एकै पटक मात्र माया गर्छ बाबुले एकै पटक मात्र माया गर्छन् र होइन प्रिय, हरेक समय आफ्नो आमा बाबुले आफ्नो छोराछोरीलाई आफ्नो बालक बालिकालाई किन किनभने आफ्नो परिवारमा कष्टको साथमा जन्म दिएको थियो। ख्रिस्ट येशूले तपाईँ र मलाई क्रुसमा टाँगेर रगत बगाउँदै प्रिय हो
जब उहाँले दुःख भोग्दै हुनुहुन्थ्यो, उहाँले तपाईँ र मलाई कन्सिभ, तपाईँ र मलाई गर्भधारण गर्दै हुनुहुन्थ्यो। जब उहाँमाथि कोरोना पर्दै थियो, तपाईँ र मेरो गर्भधारण यीशुमा भइरहेको थियो। हालेलुया! जब उहाँको रगत बगिसक्यो, तपाईँ र मेरो जन्म पनि भयो। आजको यो साँझ प्रिय हो, मलाई थाहा छैन कतिलाई सेकेन्ड चोटि, कतिलाई दोस्रो चोटिको छुवाईको सायद आवश्यकता होला। तपाईँको आत्मिक आवश्यकता, अघि डरले थरथराउँदै बसेका, मलाई थाहा छैन कुन एरिया कुन क्षेत्रमा तपाईँलाई फेरि रिभाइभलको खाँचो छ, फेरि तपाईँलाई छुवाईको खाँचो छ। सेकेन्ड टाइम गॉड वांट्स टु टच यू। प्रभुले तपाईँलाई दोस्रो चोटि फेरि छुन चाहनुहुन्छ। हरेकलाई, मलाई त जहिले सुके पनि प्रभु मलाई छुनु पर्छ। आई वान्ट हिज टच, म उहाँलाई छुन चाहन्छु। यो हाम्रो परमेश्वर। आजको साँझ यदि बाइबलको साँझ, आत्मिक जागृतिको साँझ, कुन क्षेत्रमा वाइ डु यु नीड हिज टच? कहाँ तपाईँलाई हिम्मत चाहियो? कहाँ तपाईँलाई साहस चाहियो? कहाँ तपाईँ सानो मन गरेर बस्नुभएको छ? कहाँनिर तपाईँ खिन्न आउनुभएको छ? कहाँ तपाईँ निराशिनुभएको छ? प्रिय मित्र हो, तपाईँ परमेश्वरका प्रिय जनहरू, कहाँ, वेयर इज द्याट, कुन ठाउँ हो तपाईँ निराशी? परमेश्वर आउनुहुन्छ, हुनुहुन्छ सालो। हालेलुया! हि टचेस अगेन, उहाँले फेरि तपाईँलाई छुनुहुन्छ र भन्नुहुन्छ पेन्टिकोसको दिनमा थोमाले त्यो मौका पायो। हालेलुया! पेन्टिकोसको दिनमा सेकेन्ड चान्स हि गट, सेकेन्ड चान्स थियो, उसले दर्शन पायो, सेकेन्ड चोटि फेरि उसले पवित्र आत्माले भरिने मौका पायो, दोस्रो चोटि पवित्र आत्मा जब ओल्ली आउनुभयो पेन्टिकोसको दिनमा, ओ ओ हालेलुया, ओ होइचल्यो, सारा यरुसलेम भरियो, त्यही त्यही माथिल्लो कोठा जहाँ अघि डरले तिनीहरू थपथराउँदै बसिरहेका थिए, त्यही कोठामा अब 120 जना छन् त्यहाँनिर। अब त्यही कोठामा, डरले थरथराउँदै बसेको कोठामा, डर र आतंकले भरिएर बसेको कोठामा जब पवित्र आत्मा आउनुहुन्छ, अब पवित्र आत्मा केवल चेलाहरूले मात्र देख्दैनन्, सारा यरुसलेमले देख्दछ। हालेलुया! सारा यरुसलेमले देख्दछ, 16-17 देशबाट आएका मानिसहरूले देख्दछन् पवित्र आत्माको त्यो ज्वाला। दिनको समयमा, राति हो भने त सानो चम्केको तारा पनि देख्छ, तर दिनमा आगोको ज्वाला र जिब्रा जिब्रा परेर छुटिएका ती परमेश्वरका शक्ति र सामर्थ्यका कार्यहरूलाई देख्न बडो गजबको कुरो थियो। हालेलुया! घाम लागेको समयमा के चम्केको कहाँ देख्ने र, तर पवित्र आत्मा सबैले देखे। हालेलुया! ग्लोरी, दैट्स गॉड, पवित्र आत्मा देखे मानिसले। प्रिय हो, आज हाम्रो जीवनमा, हाम्रो मण्डलीमा पवित्र आत्माको काम भएको, पवित्र आत्मा आएको अरूहरूले देख्नु पर्छ र तिनीहरूले भन्नु पर्दैछ, परमेश्वरको पुत्र यीशु नै प्रभु हो। ग्लोरी टु गॉड, इट डिपेंड्स ऑल ऑन अस, हामीमा निर्भर गर्दछ, हामी कस प्रकारले उहाँलाई स्वागत गर्छौँ, कस प्रकारले हामीले उहाँलाई लिदछौँ। प्रिय हो, How we honor him, कसरी हामीले उहाँलाई आदर सम्मान दिन्छौँ। आजको यो साँझ कि हामी परमेश्वरलाई भन्न सक्छौँ, कहाँ तपाईँ चुक्नु भयो, कहाँ तपाईँ हराई पठाउनु भयो, तपाईँलाई चाहिएको छ। दाउदले भने, प्रभु मबाट पवित्र आत्मा नलैजानुहोस् है, मलाई फेरि नयाँ तुल्याउनुहोस् है। हामी कहाँ छौँ? हामी मानिस हौ, माटोले बनेका मानिस त हौ, यही मानिसलाई प्रभुले आफ्नो प्रतिनिधि बनाउनु भएको छ। हालेलुया! यही मानिसलाई सर्गको सारा जिम्मेवारी दिनुभएको छ। हालेलुया! हामी चुक्दछौँ, तर परमेश्वरले फेरि हामीलाई उठाउनुहुन्छ, नयाँ तुल्याउनुहुन्छ, रिभाइभ गर्नुहुन्छ, नयाँ रिभाइभलाइजिङ। पवित्र आत्मा जब आउनुहुन्छ, रिभाइभ लुते ल्याङ्ग्रेहरू पनि बाइबलले भनेको छ, बलियो हुनेछ, कमजोर घोडा भएकाहरूलाई भन तिनीहरू बलियो हुने, लेट द विक से आई एम स्ट्रङ। कमजोरीहरूले भन्नु म बलियो छु, दुखी गरिबहरूले भन्नु, दरिद्रहरूले भन्नु म त अब धनवान भएको छु। हालेलुया! दैट्स व्हाट गॉड वांट्स अस। आजको साँझ खोज्नु छ, फाइन्ड आउट वेयर आर यू, तपाईँ कहाँ हुनुहुन्छ, के तपाईँलाई चाहिएको छ दोस्रो छोरी? सधैँ नै एक करोड हामीलाई उहाँको छुवाई चाहिएको छ। आजको साँझ यदि तपाईँ राजी खुसी हुनुभयो, यदि तपाईँले इच्छा गर्नुभयो भने परमेश्वरले तपाईँलाई छुन चाहनुहुन्छ, र पवित्र आत्माले तपाईँलाई छुन चाहनुहुन्छ। प्रभु आएर भन्नु चाहनुहुन्छ सालोम, उहाँले भन्नु चाहनुहुन्छ फेरि म तिमीलाई छुन्छु, फेरि तिम्रो निम्ति मौका छ, सेकेन्ड चान्स, सेकेन्ड टाइम, अलवेज
दोस्रो मौका प्रभुले हामीलाई दिनुहुन्छ। र आजको साँझ हामीले पाएको यो मौकालाई हामी भने प्रभु आई वान्ट टु बी टच्ड, प्रभु मलाई छुन आओस्। हामी सबै खडा हौ। थ्याङ्क यू हो बाबा श्याम सूर्या। एकछिन हामी प्रार्थना गरौँ। खोजौँ हाम्रो हृदयलाई, हाम्रो मनको कुना काप्चालाई खोजौँ। प्रभुसित भनौँ, हो रावत श्याम, प्रभुलाई हामी सुनाऊ। प्रभुलाई भनौँ, हे प्रभु म कहाँ चुकेको छु। प्रभुलाई भनौँ, हे प्रभु म त यहाँ हराएछु, मलाई तपाईँको छुवाई अझै चाहियो। आई निड वान मोर टाइम, तपाईँको छुवाई मलाई चाहियो। हो रावत श्याम, हालेलुया पवित्र आत्मा, पवित्र आत्मा, मुझे ले चल अपने साथ, मुझे ले चल अपने साथ, पवित्र आत्मा, मलाई लै जाऊ आफैसँग, मलाई लै जाऊ आफैसँग। हालेलुया, हालेलुया, को जाऊ तेरे हो जाऊ, मैं खो मुझे बाहों में, मुझे ले चल तेरे राहों में, मुझे ले चल अपने साथ, मुझे ले चल अपने साथ। ओ दिया लावा शंदो, ओ दिया लावा शंदो,
Thank you.
तपाईँ परमेश्वरले आफ्नो छोरा द्वारा गर्नुभएको कामको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले
वचन सुनेका छौँ जसले हामीले हरेक दिन प्रभु त्यो वचन हाम्रो जीवनमा हामीले प्रयोगमा ल्याउनलाई तपाईँ परमेश्वर हामीलाई सहायता गर्नुहोस्, वचनलाई हामीले सिरोपार गरिकन तपाईँलाई महिमा दिन सकौँ। अनि प्रभु प्रार्थना गर्छौँ आज तपाईँले हाम्रो मण्डलीमा आफ्नो पवित्र आत्मा पठाइकन हामी प्रत्येकलाई आवश्यक गर्नुभएको छ, प्रत्येकलाई छुनु भएको छ। तपाईँ परमेश्वरको पवित्र आत्माले हामीलाई यसरी स्वतन्त्र बनाउनु होस् भएको होस् र तपाईँ परमेश्वरको काम गर्नलाई हामी एक एकले सामर्थ्य तपाईँले दिनुभएको छ भने प्रार्थना गर्छौँ। प्रभु धन्यवाद दिन्छौँ, विशेष गरी हाम्रो दाजु रबर्टको सेवकाइमा, उहाँका सबै हरेक ठाउँमा प्रभु छरिआउनु भएको मण्डलीहरूमा तपाईँको उपस्थिति र अनुग्रह दिनुभएको होस्। अनि तपाईँको प्रियजनहरू तपाईँ परमेश्वर आज यस ठाउँमा लिइकन आजको सङ्गति आशिष भएको सङ्गति मलाई दिनुभयो, तपाईँको जिउँदो उपस्थिति दिनुभयो, तपाईँको चङ्गै चुवै स्वतन्त्र हामीलाई दिनुभयो, जसको लागि तपाईँ धन्यवाद दिन्छौँ। पिता आजको सङ्गतिबाट हामीले पाएका सम्पूर्ण आशिषको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामी यहाँ खाली भइरहेका थियौँ तर तपाईँले आफ्नो आत्मामा तृप्ति बनाउनुभयो, आज तपाईँको विश्वमा प्रियजनहरूबाट तपाईँले महिमा लिनुभएको छ। जो जसले तपाईँले आज पवित्र आत्माले स्वतन्त्र बनाउनु भयो, अब उहाँले त्यो पवित्र आत्मालाई सधैँ पक्रि राख्नको लागि सदैव तपाईँको महिमाको निम्ति प्रयोग गर्नलाई तपाईँले सहायता गर्नुभएको होस्। जो जति आफ्नो छोराछोरी शरीरमा आत्मामा बिरामी र अस्वस्थ थिए तपाईँले सँगै दिनुभयो, त्यसको लागि धन्यवाद दिन्छौँ। पिता तपाईँ सँगै काम गर्नुहुन्छ, तपाईँ परमेश्वरको हातमा सबै मण्डली परिवारले राखेका छन्, हृदयहरूलाई तपाईँले हाई थपी दिनुहोस्, जवानहरूलाई तपाईँको हातका लागि चलाउनुहोस्, बाल बालिकाहरू भविष्यका कर्णधार भविष्यका सेवक सेविकाहरू उनीहरूलाई अहिलेबाट तयारी गर्नुहोस् भनेर प्रार्थना छ। पिता धन्यवाद, गाउँमा रहेका सम्पूर्ण मण्डलीमा यसरी नै तपाईँको प्रस्तुति तपाईँको अनुग्रह हामीलाई दिनुभएको छ भने प्रार्थना गर्छौँ। प्रभु धन्यवाद, यो सङ्गतिबाट हामी छुटेर अब आफ्नो आफ्नो गन्तव्यमा आफ्नो आफ्नो वासस्थलमा जानलाई सुरक्षा प्रदान गर्दछौँ, प्रार्थना गर्छौँ। जबसम्म तपाईँको दुष्प्रभाव मान्दैन, जबसम्म तपाईँले हामीलाई पृथ्वीमा राख्नुहुन्छ, तपाईँको उपस्थिति अनुग्रहमा तपाईँको सहायता हामी सम्पूर्ण मण्डली परिवारमा विश्वव्यापी मण्डलीमा सेवा भइरहेको होस्। धन्यवाद दिन्छौँ सबै कुराको लागि, हामी प्रार्थना गर्छौँ र धन्यवाद दिँदै हामीहरूको जीवनात्मक प्रणालीलाई तपाईँको हातमा सम्झिँदै हामी सम्पूर्ण मण्डली परिवार मिले आशिष माग्छौँ ख्रीष्ट येशूकै पवित्र नामबाट।